उत्पत्ति 27 अध्याय याकुबको छल। जब इसाक वृद्ध भए र तिनका आँखा कमजोर भएर देख्न नसक्ने भए तब तिनले आफ्नो जेठा छोरा इसाबलाई बोलाएर भने, ए मेरो छोरो। उनले तिनलाई जवाब दिए, हजुर। तिनले भने, हेर म वृद्ध भए, मेरो मर्ने दिन कहिले आउँछ म भन्न सक्दिनँ। अब तेरा हतियारहरू अर्थात् तेरो ठोक्रो र धनु लिएर मैदानमा जा र मेरो निम्ति सिकार मारेर स्वादिष्ट तरकारी बनाई म कहाँले र खाएर मेरो मृत्यु अघि म तँलाई आशिष दिउँ। इसाकले एसावसँग यसरी कुरा गर्दा रिबेकाले सुनिरहेकी थिइन्। जब एसाव मैदानमा सिकार मारेर ल्याउन गए तब रिबेकाले आफ्नो छोरा याकुबलाई भनिन्, हेर तेरा पिताले तेरो दाजु एसावसँग यसो भनेर कुरा गरिरहेको मैले सुने। सिकार मारेर म कहाँले र मेरो निम्ति स्वादिष्ट तरकारी तयार गर र त्यो खाएर मेरो मृत्यु अघि परमप्रभुको सामुन्ने म तँलाई आशिष दिनेछु। यसकारण ए छोरो, मैले तँलाई भने बमोजिम मेरो कुरा मान। बथानमा गएर दुईवटा असल असल पाठा लिएर आइज र तेरा बुवालाई मनपर्ने स्वादिष्ट तरकारी म बनाइदिउँ। अनि तैँले त्यो तेरा बुवा कहाँ लैजा र तिनले यो खाएर आफ्नो मृत्यु अघि तँलाई नै आशिष दिउन्। याकुबले आफ्नी आमा रिबेकालाई भने, तर हेर्नुहोस्, मेरा दाजु एसाव रौँ नै रौँ भएका मानिस हुन्, म चाहिँ रौँ नभएको छु। सायद मेरा पिताले मलाई छाम्नुहुन्छ र उहाँको सामु म छली देखिनेछु र आशिष त होइन तर ममाथि श्राप आइपर्ला। तिनकी आमाले तिनलाई भनिन्, हे मेरो छोरा, तँलाई दिएको श्राप ममाथि नै परोस्, केवल मेरो कुरा मान र गएर ती मकाले। तब तिनी गएर ती पाठा ल्याए र आमालाई दिए र तिनले याकुबका बुवालाई मनपर्ने स्वादिष्ट तरकारी तयार गरिन्। तब घरमा भएका आफ्ना जेठो छोरा इसाबका असल असल लुगाहरू झिकेर रिबेकाले ल्याइन् र कान्छा छोरा याकुबलाई लगाइदिन्। बाख्राका पाठाका छालाहरू याकुबका हात र घाँटीका रौँ नभएको भागमा तिनले लगाइदिन्। अनि आफूले तयार पारेको स्वादिष्ट तरकारी र रोटी आफ्नो छोरा याकुबका हातमा दिइन्। याकुबले आफ्नो पिता कहाँ गएर भने, बुवा। इसाकले भने, हँ त को होस्? याकुबले आफ्नो पितालाई भने, म तपाईँको जेठो छोरा इसाब हुँ। तपाईँले अराउनु भए बमोजी मैले गरेको छु। अब उठेर बस्नुहोस् र मैले ल्याएको सिकारको मासु खानुहोस् र मलाई आशिष दिनुहोस्। इसाकले आफ्नो छोरालाई भने, छोरो, कसरी तैँले यति चाँडै त्यो भेट्टाउन सकिस्? तिनले जवाब दिए, परमप्रभु तपाईँका परमेश्वरले मलाई सफल गराउनु भयो। तब इसाकले याकुबलाई भने, छोरो, नजिकै आइजो, त मेरो छोरा एसाब होस् कि होइनस् म यसो हेरौँ। याकुब आफ्नो पिताको नजिकै गए र इसाकले तिनलाई छामेर भने, स्वर त याकुबको हो तर हातहरू त एसाबकै हुन्। तिनका हातहरू तिनका दाजु एसाबकै हात जस्ता रौँ नै रौँ भएका हुनाले इसाकले तिनलाई चिनेनन्। तब इसाकले याकुबलाई आशिष दिए। इसाकले तिनलाई सोधे, कि त साँच्चै मेरो छोरा एसाब नै होस् त? याकुबले जवाब दिए, म एसाब नै हुँ। तब इसाकले भने, तैँले सिकार गरेको मासु यहाँ ले र म खाऊँ र तँलाई आशिष दिउँ। तब याकुबले त्यो आफ्नो पिता कहाँ ल्याए र उनले खाए, अनि तिनले दाखमध्ये पनि लगिदिए र उनले पिए। तब तिनका पिता इसाकले तिनलाई भने, मेरो नजिक आएर मलाई मही खा मेरो छोरा। याकुब नजिक गएर आफ्ना पितालाई मही खाए, अनि इसाकले तिनका लुगाहरूको गन्ध सुँघेर यसो भनी आशिष दिए, हेर मेरो छोराको बासना परमप्रभुले आशिष दिनुभएको खेतको बासना जस्तै छ। परमेश्वरले तँलाई आकाशको सिधबाट र पृथ्वीको प्रचुरताबाट धेरै दाखमध्ये र अन्न देउन्। जाति जातिले तेरो सेवा गरून् र मानिसहरूले तँलाई दण्डवत गरून्। तेरा दाजुभाइमाथि तेरो प्रभुत्व होस् र तेरी आमाका छोराहरूले तँलाई दण्डवत गरून्। तँलाई श्राप्नेहरू सबै श्रापित होन् र तँलाई आशिष दिनेहरू सबैले आशिष पाउन्। इसाकले आशिष दिइसक्ने बित्तिकै याकुब आफ्नो पिता इसाकको उपस्थितिबाट निस्केर गएका मात्र थिए
उनका दाजु एसाप शिकारबाट आइपुगे। उनले पनि स्वादिष्ट तरकारी तयार गरेर आफ्नो पिता कहाँ ल्याए र उनले आफ्नो पितालाई भने, बुवा उठेर आफ्नो छोराले ल्याएको शिकार खानुहोस् र मलाई आशिष दिनुहोस्। उनका पिता इसाकले उनलाई सोधे, तँ चाहिँ को होस्? उनले उत्तर दिए, म तपाईँको जेठो छोरा इसाक हुँ। इसाक भयानकसँग खामे र भने, त्यसो भए त्यो को थियो जसले शिकार गरेर यहाँ म कहाँ ल्यायो र तँ आउन अघि नै मैले त्यो सबै खाएर त्यसलाई आशिष दिइसकेँ? हो, त्यो चाहिँ आशीर्वादी हुनेछ। जब इसाकले आफ्नो पिता इसाकका यी कुरा सुने तब उनी अत्यन्तै विह्वल भई चर्को स्वरले रोए र आफ्ना पितालाई भने, बुवा मलाई पनि आशिष दिनुहोस्। तर इसाकले भने, तेरो भाइ छल गरेर आयो र तैँले पाउने आशिष लगिहाल्यो। इसाकले भने, त्यसको नाउँ याकुब राखिएको के ठिकै होइन? किनभने त्यसले मलाई दुईपल्ट ठगिसक्यो, त्यसले मेरो ज्येष्ठ अधिकार हर्यो र अहिले मैले पाउने आशिष पनि लग्यो। उनले फेरि भने, के तपाईँले मेरो निम्ति एउटै आशिष पनि जगेडा राख्नु भएको छैन? इसाकले इसाबलाई जवाब दिए, हेर, मैले त्यसलाई तेरो मालिक तुल्याइसकेँ र त्यसका सबै दाजुभाइहरूलाई मैले त्यसका दास तुल्याएँ। अन्न र दागमध्येले मैले त्यसलाई तृप्त पारेको छु। अब तेरो निम्ति म के गर्न सक्छु र छोरो? इसाकले आफ्नो पितालाई भने, तपाईँसित एउटै मात्र आशिष छ र मेरा बुवा मलाई पनि त आशिष दिनुहोस्। अनि इसाक डाको छोडेर रोए। तब उनका पिता इसाकले भने, हेर, तेरो बसोबास पृथ्वीको प्रशस्तताबाट बाहिरै हुनेछ र आकाशको सिधबाट बाहिर। तैँले आफ्नो तरबारको बलले जीविका चलाउनेछस् र तैँले तेरो भाइको सेवा गर्नेछस्। तर त व्याकुल भएपछि तैँले त्यसको जुवा तेरो खानमा हल्लाएर फ्याँक्नेछस्। आफ्ना पिताले याकुबलाई दिएको त्यस आशिषले गर्दा इसाबले तिनीसँग दुश्मनी गर्न लागे र इसाबले मनमनै भने, मेरा पिताको मर्ने बेला नजिकै आइपुगेको छ, त्यसपछि म मेरो भाइ याकुबलाई मार्नेछु। तर तिनका जेठा छोरा इसाबको यो कुरा रिबेका कहाँ पुग्यो। यसकारण रिबेकाले आफ्नो कान्छा छोरा याकुबलाई बोलाएर भनिन्, हेर, तेरो दाजु इसाबले तँलाई मार्ने विचार गरेर आफ्नो चित्त बुझाएको छ। यसकारण ए छोरो, मैले भनेको कुरा मान। त हारानमा मेरो दाजु लाबान कहाँ भागेर जा र तेरो दाजुको रिस नमरुन्जेल। केही दिन त्यहाँ उनीसँग बस्। तैँले मेरो दाजुमाथि गरेको काम त्यसले बिर्सेर तँसँग गरेको रिस मरेपछि म तँलाई त्यहाँबाट लिन पठाउनेछु। एकै दिनमा तिमीहरू दुवैजनाको वियोग मैले किन सहने? तब रिबेकाले इसाकलाई भनिन्, यहाँका हित्ती स्त्रीहरूले गर्दा मेरो जीवनै हैरान भइसक्यो। याकुबले यस देशका केटीहरूमध्ये यस्तै एउटी केटीलाई विवाह गर्यो भने म बाँचेर के फाइदा हुन्छ?